यो भन्दा अघिल्लो भिडियोमा हामी इलास्टिक कोलिजन इन्भर्टेसन गरेको थियौँ। त्यहाँ हामी गर्दाखेरि हामी एउटा टर्ममा आएको थियौँ, के आएको थियो भन्दाखेरि U1 प्लस B1 इज इक्वल टु B2 प्लस U2। कसरी आएको थियौँ भन्दाखेरि हाम्रो इनिसियल मोमेन्टम अफ द सिस्टम M1 U1 प्लस M2 U2 इज इक्वल टु M1 B1 प्लस M2 B2 थियो है। काइनेटिक इनर्जी यो चाहिँ इनिसियल बिफोर कोलिजन इज इक्वल टु आफ्टर कोलिजन, सिन्स के थियो इलास्टिक कोलिजन थियो त्यही भएर है। सिमिलरली काइनेटिक इनर्जीको के थियो 1/2 M1 U1 स्क्वायर प्लस 1/2 M2 U2 स्क्वायर इज इक्वल टु 1/2 M1 B1 स्क्वायर इज प्लस 1/2 M2 B2 स्क्वायर है। यो चाहिँ हामी गरेको थियौँ इलास्टिक कोलिजन इन वान डिमेन्सन योभन्दा अघिल्लो भिडियोमा है। भनेपछि हाम्रो यो 1/2 क्यान्सल भएर हामी अब यसबाट यस डिभाइड गऱ्यो भने के हुन्छ, यो 1 भयो यो 2 भयो, 2 डिभाइड बाई 1 गर्दाखेरि हामी के आएको थियौँ, U1 प्लस B1 इज इक्वल टु B2 प्लस U2। र यहाँबाट हामीले के हुन्छ भन्दाखेरि U1 माइनस U2 इज इक्वल टु B2 माइनस B1। यसले के डिटर्माइन गर्दैछ, यसले के देखाउन खोजिरहेछ भनेर हामी अहिले डिस्कस गर्छौँ है। U1 माइनस U2 भनेको के हो, रिलेटिभ भेलोसिटी अफ फर्स्ट बडी विथ रेस्पेक्ट टु सेकेन्ड बडी हो कि होइन। यो दुइटा बडी छ भने सपोज यो U1 भेलोसिटीले हिँडिरहेछ, यो U2 भेलोसिटीले हिँडिरहेछ है। भनेपछि U1 चाहिँ ग्रेटर देन U2 छ भने मात्रै यसले यसलाई भेटाउँछ है। है यो फर्स्ट बडीले सेकेन्ड बडीलाई भेटाउनको लागि के हुनु पऱ्यो, फर्स्ट बडी चाहिँ हाई भेलोसिटीले हिँड्नु परेन, U1 सुड बी ग्रेटर देन U2 है। अब चाहिँ हाम्रो चाहिँ यो जुन यो एप्रोच छ नि, U1 माइनस U2 भनेको के हो, एप्रोच हो, कसरी यो यु फर्स्ट बडी सेकेन्ड बडीलाई एप्रोच गरिरहेछ है, रिलेटिभ भेलोसिटी भन्छ है। अब यो सपोज यति भयो है, सर्टेन इन्टरभल अफ टाइममा यो यहाँ पुग्यो र यो यहाँ पुग्यो है। भनेपछि यहाँ र यहाँ गर्दाखेरि त्यसपछि फेरि सर्टेन इन्टरभल अफ टाइममा यो यहाँ यो त्यहाँ यसरी जुन यो डिस्प्लेसमेन्ट जुन भइरहेछ, यो डिस्प्लेसमेन्ट जुन घट्दै गइरहेछ, यो भनेको मतलब एप्रोच गर्दै गइरहेछ है। दुइटै बडी एउटै ठाउँमा है, फर्स्ट बडी र सेकेन्ड बडीको कति टाढा छन्, सुरुमा यति टाढा छन् सपोज, यो एक्स डिस्टेन्स टाढा छन् है। त्यसपछि घट्दै गयो, यो एक्स के भयो, घट्दै घट्दै गयो यहाँ है, एक्स ड्यास त्यसपछि एक्स डबल ड्यास घट्दै घट्दै गयो, तिन दुइटाको कति टाढा छन्, एकअर्कासित कति टाढा छन् भन्ने कुरा, यो जसरी यो घट्दै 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 गइरहेछ भन्नुको मतलब फर्स्ट बडीले सेकेन्ड बडीलाई एप्रोच गर्दै गर्दै गइरहेछ, यिन दुइटाको बिचको ग्याप, फर्स्ट बडी र सेकेन्ड बडीको बिचको ग्याप घट्दै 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 गइरहेछ, र लास्टमा चाहिँ के भयो, यिन दुइटा ठोक्किए, एकै ठाउँमा पुगे है। जसरी यो गयो है, घट्दै घट्दै गयो, अब चाहिँ ठोक्किसके पछाडि सेम यही प्रोसेसमा चाहिँ बढ्दै बढ्दै जान्छ, उनीहरूको चाहिँ के भयो, B2 माइनस B1 चाहिँ सेम यही प्रोसेसमा उस हुँदै जान्छ है, सेम यही रिभर्स प्रोसेसमा यसरी है। भन्नेको मतलब अब तिनीहरूको चाहिँ रिलेटिभ भेलोसिटी अफ सेपरेसन, V2 माइनस B1 भनेको रिलेटिभ भेलोसिटी अफ सेपरेसन, जुन भेलोसिटीमा एप्रोच भएको थियो, जुन रिलेटिभ भेलोसिटीमा एप्रोच भएको थियो त्यही रिलेटिभ भेलोसिटीमा त्यो सेपरेट हुन्छ है। अब यिनीहरू दुइटाको ग्याप यसरी नै बढ्छ, सेम यसरी नै यही प्रोसेसले बढ्छ है, है यसरी बिस्तारै बढ्दै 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 जान्छ सेम यही प्रोसेसले। यो यही कुरा चाहिँ यसले भन्न खोजेको हो भनेर हामीलाई एउटा क्वेसन सोध्छ है। द क्वान्टिटी U1 माइनस U2 रिप्रेजेन्ट्स रिलेटिभ भेलोसिटी अफ एप्रोच एन्ड द क्वान्टिटी V2 माइनस B1 रिप्रेजेन्ट्स रिलेटिभ भेलोसिटी अफ सेपरेसन। Thus, we see that in one-dimensional elastic collision, the relative velocity of approach before collision is equal to the relative velocity of separation after collision. भने है
यो चाहिँ प्रुभ गर्न भन्छ। प्रुभ गर्नलाई त्यही सुरुदेखि गर्ने हो, दुईवटा बडी कन्सिडर गर्ने जसको मास एम वान र एम टू छ, इनिसियल भेलोसिटी यु वान र यु टू छ, र तिनीहरूको इनिसियल मोमेन्टमहरू लेख्ने र इनिसियल काइनेटिक इनर्जीहरू लेख्ने, त्यस्तै फाइनल मोमेन्टम र फाइनल काइनेटिक इनर्जी लेख्ने, र टोटल मोमेन्टम इज कन्जर्भ भनेर एम वान यु वान प्लस एम टू यु टू इजिकल टु एम वान भी वान प्लस एम टू भी टू लेख्ने होइन, त्यस्तै टोटल काइनेटिक इनर्जी अफ द सिस्टम इज कन्जर्भ भनेर एम वान वान अपन टू एम वान यु वान स्क्वायर प्लस वान अपन टू एम टू स्क्वायर इजिकल टु वान अपन एम वान अपन टू एम वान भी वान स्क्वायर प्लस वान अपन टू एम टू भी टू स्क्वायर लेखेर अनि त्यसपछि यति गरिदिने है, डिभाइड गरेर यति ल्याइदिने, यति ल्याएर चाहिँ के लेखिदिने भन्दाखेरि यही रिलेटिभ भेलोसिटी अफ एप्रोच इज इक्वल टु रिलेटिभ भेलोसिटी अफ सेपरेसन भनेर लेखिदिने है, चार मार्क्समा सोध्छ यो।